गोर्खा जनमुक्ति मोर्चा बिमलखेमा पार्षदहरू अनि नारी मोर्चा प्रतिनिधिहरूले वार्ड नम्बर 11 हिमाली नगरमा मानिसहरूलाई खाद्यान्न सामग्री वितरण गरेका छन्। वार्ड पार्षद बबिता चौरासिया, बिमला छेत्री, नारी जिल्ला प्रमुख नमिता गौतम लगायत अन्य पार्षद एवं प्रतिनिधिहरू उपस्थित रहेर रेली रोड हिमाली नगरका केही मानिसहरूलाई आवश्यक सामग्रीहरू प्रदान गरेका छन्। पार्टी अध्यक्ष विमल गुरुङले दिएका सामग्रीहरू मानिसहरूलाई वितरण गरिएको पार्षद बबिता चौरासियाले जानकारी दिएकी छन्। वार्ड नम्बर 11मा है हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङजीले दिनुभएको सामग्री है उहाँले नै बाँड्नुहुन्थ्यो, तर यो अहिले वर्षाको कारणले गर्दा चाहिँ उहाँ सेनिटरी गरेर फर्काउनु भयो र हामी वार्ड काउन्सिलरहरूलाई जिम्मा दिनुभएको थियो र पार्टीबाट पनि आउनुभएको छ है। हामीले चाहिँ यहाँनिर चामल, दाल, आटा है, प्याज, चिनी, चना, दस एघारवटा भेराइटी चाहिँ हामीले 40 फ्यामिलीलाई चाहिँ आज दिएका छौँ, बाँडेका छौँ है। र त्यो दिनुभएको चाहिँ हाम्रो अध्यक्षजीले हो, उहाँलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँकोद्वारा नै हामीले यसरी हाम्रो वार्डमा के अरे जो चाहिँ एकदमै गरिबहरू हुनुहुन्छ है, उहाँहरूलाई अहिले यस्तो लकडाउनको पिरियडमा पनि हामीले रासिन वितरण गर्न सक्यौँ, त्यसको लागि चाहिँ म हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र साथसाथै हाम्रो नारी मोर्चाको प्रेसिडेन्ट ननिता गुरामालाई पनि म धन्यवाद दिन चाहन्छु। र मेरो वार्डमा जति पनि अहिले भोलिन्टियर दिदी बहिनीहरू नारी मोर्चाहरू आइदिनु भयो है यो सामग्रीलाई वितरण गर्नको लागि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब अहिले चाहिँ अब हामीले 40 देख्छौँ है, फेरि पनि अध्यक्षले हामीलाई यस सामग्री पठाइदिन्छु भन्नुभएको छ, त्यति बेला चाहिँ अहिले जति पनि पुगेन है उहाँहरूलाई फेरि हामीले बोलाएर सेकेन्ड लिस्टमा चाहिँ उहाँहरूलाई दिनेछौँ। त्यसको लागि म अध्यक्षज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु।